अबको पुस्तालाई जानकारी नै दिनुपर्ने गरी उनको योगदान नामेट पार्ने प्रयासहरू भइरहेका छन्। उनको दिव्योपदेश जो अझै पनि यो मुलुकका लागि अकाट्य सत्य भनेर उभिएको छ त्यसलाई पनि बिर्सने अविष्टहरू भइरहेका छन्। दुर्भाग्य पृथ्वीनारायण शाहलाई उनको पछिल्लो पुस्ताहरूको साँधमा राखेर अब मूल्यन गर्ने काम भएको छ। पृथ्वीको बखान गर्न कुनै कसर बाँकी नराख्ने नेताहरू एकता दिवस घोषणा गर्न भने कन्जुस्याई गरिरहेका छन्। नागरिक स्तरबाट यो दिनलाई सम्झने सत्कार्य दिनानुदिन बढ्दो छ, चुलिदो छ। एकता दिवसको सन्दर्भमा राजधानीमा गैर सरकारी क्षेत्रबाट भने विभिन्न कार्यक्रमहरूको आयोजना हुने गरेका छन्। ती कार्यक्रमहरूमा सरकार र दलका नेताहरू नै सहभागी हुने गर्दछन्। तर एकता दिवस घोषणा गर्ने सोच भने कसैको अहिलेसम्म बनेको छैन। अङ्ग्रेजी उपनिवेशवादका विरुद्ध लड्ने क्रममा यो देशलाई निर्माण गर्ने अभियानको थालनी गर्नुभयो, जुन अभियानलाई उहाँका उत्तराधिकारीहरूले पनि एउटा निश्चित अवधिसम्म एकीकरण गर्ने अभियानलाई निरन्तर अगाडि बढाउँदै लगे, जसको परिणामस्वरूप आज हामी नेपाल भन्न पाइरहेका छौँ। 20 वर्षको उमेरमा राज्यको बागडोर सम्हालेका तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल विभिन्न साना राज्यमा बाँडिएर आफैमा कमजोर भएको बेला साम्राज्यवादी अङ्ग्रेजको आक्रमणबाट मुलुक जोगाउन गरेको अथक प्रयासलाई उनको साना दुःखले आर्ज्याको मुलुक होइन भन्ने वाक्यले प्रष्ट सङ्केत गर्छ। उनै युग पुरुष नेपाल आमाको उनै सत्पुरुषको जन्मदिनको अवसर पारेर पुस 27 नेपालीले एकता दिवसको रूपमा राज्य स्तरबाट नै मनाउँदै आएका थिए। तर 2062-63 सालपछि पुस 27 विदा कटौती गर्दै इतिहासमाथि आक्रमणको क्रूरता प्रदर्शन भयो। सबै दल सहमत हुँदा पनि पृथ्वी जयन्ती मनाउन कसले रोकेको हो, यो प्रश्न उठिरहेको छ। जनताको उत्साह हेर्दा यो प्रश्न अझ पेचिलो बन्ने पक्का छ। सत्ता स्वार्थको बसमा परेर पृथ्वीनारायण शाह र उनको योगदानलाई बिर्सने दुष्प्रयास भए जनताले जवाफ दिने पनि अब भने पक्का भएको छ। News 24 लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।